Namaste, welcome to Tech Talks Nepal. म ससन थापा टेक geek from Nepal अनि don't be surprised मलाई र म आफ्नै मान्छे हो र हाम्रो सामु लिएर आउँदै छौं Acer Nitro 5 2022 edition. So let's get started. So without wasting our time, let's get straight to unboxing. अनि बक्स एकदम राम्रो छ हाम्रो लाइक रिसाइक्लेबल युज गर्न खोजेको एसरले एसर सिङ्गापुरको ब्रान्ड हो र आई डु ट्रस्ट दिस ब्रान्ड मैले 2020 एडिसन वाला Acer Nitro 5 मेरो हातमा चलाएको थिएँ र so we are presented with Planet 9 GG को stickers अनि manual अनि त्यसपछि a setup guide for our Acer Nitro 5 and made from 100% recyclable LDPE and with the box we also get another box त्यसमा हाम्रो चार्जर र अरु एक्सेसरिज भन्नाले दिएको छ so चार्जर लङरङहरु we get a power brick एकदम राम्रो क्वालिटीको छ अनि त्यसपछि प्लास्टिकमा वायर चाहिँ दिएको छ माथिको लागि अनि we have हाम्रो SSD अपग्रेडेबल हुन्छ अनि यसमा SSD अपग्रेड गर्नको लागि यो एउटा एक्सेसरी दिएको छ जुन हजुरले हराउन हुन्न यो राम्रो राख्नुपर्छ यसको यो पाइन्न उस्तै परे 5000 भन्दा धेरै मलाई त्यो शपकिपरले भनेको थियो सो दिस बक्स अनि त्यसपछि एकदम राम्रो तरिकाले लाइक सक एब्जर्ब भन्न नि ड्यामेज प्याकेजिङ यताउतामा धेरै ड्यामेज नहोस् भनेर हाम्रो प्याकेजिङ राम्रो भएको छ र भित्र फाइबर क्लोथ जस्तोले नि सेट गरिदिएको छ so we are presented with the Acer Nitro 5 2022 edition Intel 1 not the RG okay this is the Acer Nitro 5 and this is how it looks it's looking smooth so let's turn it on log in and it's logged in. So what I want to say is why I choose Acer Nitro 5 2022 edition. Acer Nitro 5 भनेको यस्तो ल्यापटप हो जुन हरेक वर्ष नयाँ हार्डवेयर र नयाँ ग्राफिक कार्ड लिएर बजारमा नयाँ प्रोडक्ट उतार्दछ with new designs अनि new hardware internals अनि upgraded system. As a owner of Acer Nitro 5 मैले किन चुज गरे भन्दा Acer Nitro 5 यो एकदम मिड रेंज ल्यापटप हो जस्तै Legion 5 अनि जस्तै Alienware जस्तो हजुरको घरमा पैसाको रुख हुनु पर्दैन यो मिड बजेट हो अझै मैले झन् सबसे राम्रो र सबसे मेरो बजेटमा जे थियो यसको प्राइस थियो 1,04,000 मात्र तर यसले यसको परफर्मेन्स र पावर देखेपछि हजुरले फेरि त्यो क्वेशन सोच्नु र सोध्नु पर्छ होला स्क्रिन यस्तो डिस्प्ले छ र हाम्रो RGB लाइट छ जुन हजुरले 4 वटा सेक्सन अनुसार आफ्नै चोइसको कलर र आफैले कलर व्हील देखि कलर कस्टमाइज गरेर राख्न सक्नुहुन्छ इन्क्लुडिङ एभ्री कलर अनि त्यसपछि अब गेमिङ ल्यापटपलाई किन गेमिङ ल्यापटप यस्तो हुन्छ ल्यापटप भनेको ल्यापटप जस्तो नि हुन्छ तर ल्यापटपमा हाम्रो के हुन्छ भन्दा एउटा मात्र फ्यान हुन्छ त्यो नि इन्टिग्रेटेड हुन्छ त्यसलाई हामीले मोडिफाई गर्न मिल्दैन नत्र त्यसको स्पिड हामीले एडजस्ट गर्न मिल्दैन तर गेमिङ ल्यापटपको कुरा गर्दा हाम्रो एउटा इन्टिग्रेटेड सफ्टवेयर हुन्छ जसले हामीले ल्यापटपमा गेमिङ ल्यापटपमा दुईटा पंखा हुन्छ लेफ्ट र राइट अनि त्यसले भेन्टिलेसन अनि त्यसपछि हाम्रो भित्रको GPU र माइक्रो प्रोसेसर नतातिनेको लागि बनाएको हुन्छ सो हाम्रो Acer Nitro 5 मा इन्टिग्रेटेड सफ्टवेयर छ नाइट्रो सेन्स र एकदम राम्रो छ लाइक थीम नि राम्रो छ विथ कार्बन फाइबर मेश टाइप अनि त्यसपछि रेड लुक्स अनि फ्यानको हजुरले RPM हेर्न सक्नुहुन्छ RPM माने स्पिड रोटेसन पर मिनेट अनि त्यसपछि हजुरले फ्यानको स्पिड आफ्नो प्रेसर नत्र आफ्नो अनुसार आफ्नो प्रेसर नत्र आफ्नो वान्ट अनुसार कस्टमली चेन्ज नि गर्न मिल्छ र मैले प्रिफर गर्छु अटो किनकि हामीलाई भन्दा धेरै नाइट्रो सेन्सलाई जो थाहा हुन्छ कस्तो धान लोड लिँदा कस्तो फ्यानको स्पिड चलाउने भनेर र म्याक्स यदि मैले म्याक्सको फ्यानको स्पिड म्याक्स गरे भने हजुरले आवाज त्यहाँसम्म सुन्न सक्नुहुन्छ जुन मैले अब गर्छु प्रिटी नोटिसेबल त्यही भएर मैले अटोमै राख्छु अनि म्याक्स सधैँ चाहिन्न सो या द्याट्स इट अब यसको स्पेक्सको कुरा गर्दा स्पेक्स चाहिँ हाम्रो दिएको छ यसमा GTX 1650 र यसमा
मैले AMD को खोजेको थिएँ तर मेरो बजेट अनुसार AMD आएन, सो केही भएन त्यस्तो। इन्टेल कोर नि राम्रो i5 दिएको छ हामीलाई लेटेस्ट, अन्त त्यसपछि विन्डोज 11 नि दिएको छ हामीलाई। सो विन्डोज 11 भएर मैले थाहा पाएको यो 2022 एडिसन हो, नत्र लुक्स त्यस्तो भास्ट डिफ्रेन्स नभए पनि हल्का सिमिलरै छ, हल्का नयाँ फिचरहरू हालिदियो, हल्का नयाँ लुक्स। अनि पहिलाको नाइट्रो 5 मा 2020 मैले हेरेको नाइट्रो 5 मा के थियो भन्दा हजुरको RGB लाइट मात्र, आई मिन आर मात्र लाइट थियो, लाइक ओन्ली रेड लाइट, रेड वाज द थीम अफ नाइट्रो सेन्स। र हजुरको 2020 एडिसनमा यो ब्ल्याकमा छ, नाइट्रो लेखेको थियो, लाइक हिन्ज स्क्रिनको हिन्ज यो ब्ल्याकमा छ र नाइट्रो रेड टेक्स्टमा लेखेको छ। तर 2020 एडिसनमा लुक्स कस्तो थियो भन्दा लाइक सेम हिन्ज तर सेम सेपको हिन्ज, सेम स्टाइलको हिन्ज तर रेड कलरमा थियो, विच वाज एपिलिङ टु सी। बट तर अहिले एसरले यो चुज गरेको छ, सो विल जस्ट रोल विथ इट। यसको गेमिङ भन्दा नि FL स्टुडियो मैले चलाउनेको लागि मैले खासमा लिएको हो। र किन लिएको भन्दा FL स्टुडियो हजुरले नर्मल कम्प्युटरमा रन गर्न खोज्यो भने यदि हजुरले मेगा साइजको MP3 फाइलहरू गरायो भने क्रास खान सक्छ, नत्र त्यो सेभै हुन सक्दैन, विच कुड बी रियली a matter of loss। त्यही भएर गेमिङ ल्यापटपमा कस्तो हुन्छ भन्दा हजुर यु आर सेफ विथ इट, योर हार्डवेयर क्यान ह्यान्डल इट, सो इट वोन्ट क्रास, यु वोन्ट लुज द डेटा। एन्ड डिलिङ विथ द्याट वी क्यान अल्सो लाइक modify the brightness of RGB light like Mac, and we can also do display. This is normal stuff, but let's get more into it. मैले हजुरलाई एकदम eager हजुरलाई गेमिङ यसको देखाउन खोजिरहेको छु, जुन मैले एकछिनमा will get to that later। यसको स्पेक्सको कुरा गर्दा, यसको सिस्टमको कुरा गर्दा सब ओभरअल क्लिन, no lag at all, because Nitro Sense ले हावा दिइरहेको छ, and you won't notice any lag or buffering or any stuff। मैले यही प्राइसमा लाइक 1.4 मा एउटा राम्रो PC लाइक हार्ड लाइक PC बिल्ड गर्न सक्थेँ। तर why I choose ल्यापटप इज किनकि म पोर्टेबल खोज्छु, नथिङ पावरफुल्ली ठिक हो, तर यसको अरू पनि छ स्पेक्स हजुरले लिन सक्नुहुन्छ, विच यु हेभ टु एड सम मोर मनी अर फन्ड्स। तर मैले भने चाहिँ मेरो घरमा रुखको पैसा छैन र बजेटले च्यापे छ, सो दिस इज द मिड रेन्ज बजेट ल्यापटप। यसको मैले 2 लाखको वाला देखेको थिएँ, अनि विच आई वाज सोक्ड। त्यसमा राइजन थियो, अनि आई वाज लाइक इगर, ओ यस आई वान्ट द्याट, आई वान्ट राइजन। अनि प्राइस भने 2 लाख, विच आई वाजन्ट एबल टु एफोर्ड। अनि यही मैले लिगेँ। अनि मलाई अहिले लाग्छ कि प्रेजेन्टमा आएर अहिले लाग्छ कि यदि मैले त्यो हाई स्पेकवाला लिए पनि म रिग्रेटले च्यापिरहेको हुन्थेँ, किनकि इट्स द सेम थिङ, द लुक्स नथिङ चेन्ज, लाइक many things changes, like you change power, you change that you hardware, you have nice hardware and stuff. But I like to roll with 1650 GTX, and I am here with 1650 GTX, and I'm not regretting it. So this is the overall screen looks. मैले एउटा राम्रो Rayquaza को Pokemon को wallpaper राखेको छु, live wallpaper। यसले ब्याट्री हल्का खान्छ, तर black छ नि त AMOLED, so it won't put like more effort on your battery and your screen. Battery and screen मा हुँदा automatically Nitro Sense ले थाहा पाउँछ कि हजुरको GPU र माइक्रोप्रोसेसरमा लोड परेको छ, त्यसैले त्यो फ्यान स्पिड इन्क्रिज गर्छ। अरू भन्दा नि एउटा ल्यापटप गेमिङ ल्यापटपको ओनर भएर मैले हजुरलाई एउटा टिप दिन चाहन्छु कि भन्दा हजुरको यो फ्ल्याट सर्फेसमा राख्ने र बेडमा कहिले नराख्ने। हजुरको गेमिङ ल्यापटप कहिले नि बेडमा राख्नुहुन्न, किनकि यसको फ्यानको एयर फ्लो हुन्छ नि, त्यसले कसरी भन्दा लाइक फ्रम बिलो त्यसले तान्छ, अनि त्यसरी फ्रम दिस राइट बोथ अफ लाइक स्टेरियो साउन्ड होइन, दे च्यानल एयर। अनि हजुरले यदि बेडमा राख्ने डस्टहरू छिर्न सक्यो, भुवा छिर्न सक्यो, विच विल bring heavy damage to your laptop fan, and you have to spend a lot of bucks. So take proper care of your laptop, put it on a proper desk, and this won't give you any issues or so anything. So I got this mouse, which is pretty handy to me, like mouse times हजुरले मैले हजुरलाई के प्रिफर गर्छु भन्दा get an extended keyboard, get an extended mouse, किनकि you have this but you don't want to spend some money repairing the stuff you have on it, because कहिले सधैँ हजुरले एक्सटेन्डेड किबोर्ड र सधैँ एक्सटेन्डेड माउस हिँडाल्ने सिचुएसन हुन सक्दैन। सो सेभ दिस फर द्याट, सेभ दिस फर इमर्जेन्सी, डोन्ट युज दिस द्याट अफ्टन। मैले गेमिङको लागि अब एउटा अझै एउटा किबोर्ड लिन सोचेको छु। अनि सो लेट्स
let's get you started to gameplays and how it looks, how it runs game, and how the fan sounds while I'm running game. I'll play the game in highest setting possible. So let's go. So game start गर्न लाग्छु मैले र गेम स्टार्ट गर्नुभन्दा अगाडि अटो भन्दा मैले म्याक्समा राख्छु which will lead to फ्यानको रोटरको आवाज. सो सरी फर द इन्कन्भिनियन्स, तर I will run it like that. अनि मैले मेरो गेम अफ चोइस हो Doom Eternal. I bought it on Steam again. Don't buy pirated games if you can buy the games. FPS shooter game हो र गेमको थीम नबुझ्नु. गेमको थीम भनेको we are in hell and we have to save Earth from total destruction from the gods of hell. So this is a gaming tip भन्दा नि like freaking facts के भन्दा हजुर यहाँ देख्न सक्नुहुन्छ FPS 60 तिर रेन्डर भइरहेको छ. 60 max 60 छोइरहेको. If I don't turn the charger on, but if I do turn the charger on, Sujal, can you zoom it on here? Yep. So as you can see, it is running at 60, but as I turn the charger on, it just shoots. And it's fun. Now stuffs are gonna get hot here. So I'm just gonna show you the play here. So we can get started with the gaming here. It's pretty good. FPS kahi pani malai jasto fluctuate jasto ki lageko chaina. You can see I'm doing my deal here. And stuff. And यस्तो heavy game चाहिँ हामी धेरै flash, धेरै particles उडे पनि like this game is not lagging. I finished my deed to kill all the demons, but I have to exit the prison. And I will come back to my home point. Look, you doom go to. So the next game we are gonna play is Hades. We are the son of, I don't know, but it's like a Greek mythology game. It's a hack and slash game where it's a platform game where you kill enemies, die, and start from the beginning with keeping all your equipment and money that you do. Let's just get started to the game. I just installed this game today, but I'm pretty good at it. So main motive you game, this is a great game. You should like have this game. Our main motive we have to show our dad that we can exit through hell and stuff like that. It's hack and slash. I love hack and slash. You got platform enemies and stuff. You got weapons and stuff. So without any further ado, let's get started. Let's get running. So overall, that was our gaming session. But what I like to do is like go to NitroSense and get this loud ass fan to auto, and yes, it just cools the GPU and microprocessor. So specs which I bought, which I bought. The color was sale black SHALE wala. And this was operating system Windows 11 home single language. Processors Intel Core i5 400 Hz. Intel Core i5 11400 Hz. So that is 11,400 Hz. And LCD display 15.6 FSD IPS 148 slim bezel display, and it's a hard ass display. You will love it when you see it. Because a card number is required, so it's all the specs that is given here, and you have seen the stuff. I want to get you know about the keyboard. The keyboard is pretty also. The keyboard is also the hard stuff in this laptop. Like you get microprocessor को जति एउटा कोर छ जस्तो कोहीको 8 हुन्छ, मेरोमा 12 छ, अनि त्यो कोर 1 मा देख्दा म एकदम फ्रिक्ड आउट भएँ किनकि मेरो कोर 1 मा त्यस्तो राम्रो चलिरहेको थियो. अनि त्यसपछि मैले त्यसलाई एडिट गरेर मैले 12 वटा कोरले चलाएँ, अनि it is pretty fascinating to see what the 12 cores could do. And so as it is, this is the Acer Nitro 5 2022 edition, and you have breathing and a wave one which goes, and you can choose the direction, the speed, zoom, which is so it's like and shifting is like changing colors, like one color at a time and another color at a time. You can also choose neon,
which is not showing. Oh. Neon is like green, but like static now, zone. Like as I said, there are 4 zones. You can pick your color. Yeah, what's up? Like. So this was the overall review of Acer Nitro 5. Hope you guys love it. Tata, bye bye.